नमस्कार। एससीपी सुरक्षित घर निर्माण युट्युब च्यानलमा यहाँहरूलाई म रोशन एकपटक पूर्ण स्वागत गर्दछु। काठमाडौँ बौद्ध तिनचुलेमा एकदमै सानो ठाउँमा बनेको 3 तले स्टिल स्ट्रक्चर घरको भिडियो लिएर म फेरि उपस्थित भएको छु। भिडियोलाई पुरा हेरेर लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गरी सुरक्षित घर बनाउने हाम्रो अभियानलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। आउनुहोस् भिडियो सुरु गरौँ। सानो कोप्चो परेको ठाउँ एक हिसाबले आरसीसी प्रवृत्तिबाट यसमा बलियो र भूकम्प प्रतिरोधी घर निर्माण गर्न प्राय असम्भव नै देखिन्थ्यो। तर स्टिल स्ट्रक्चर टेक्नोलोजीसँगै यो सम्भव भएको छ र निर्माण कार्य सकिने अवस्थामा छ। यस्ता खालका सानो ठाउँमा घरलाई बढाएर ठुलो बनाउनु पर्ने छ भने यो स्टिल स्ट्रक्चर टेक्नोलोजी एकदमै प्रभावकारी हुन्छ। एक त निर्माण छिटो सम्पन्न हुन्छ, काम गर्ने मानिसहरू पनि थोरै लाग्छन् र आरसीसीबाट बनाउनु भन्दा सुरक्षित र थोरै सस्तो पनि पर्न जान्छ। 8 इन्चको भर्टिकल कोलम सी च्यानल र होरिजेन्टल बिम आई च्यानल यसमा मुख्य स्ट्रक्चरका रूपमा प्रयोग भएका छन् भने पार्टेसन इँटा र सिमेन्टको गारो प्रयोग भएको छ र पार्टेसनका रूपमा इँटा र सिमेन्टको गारो प्रयोग भएको छ। झ्याल ढोका यसमा यूपीवीसी प्रयोग हुँदैछन्। हुन त लाइट वेट टेक्नोलोजीको लागि पार्टेसन एसी ब्लक वा प्रिफ्याब प्यानल प्रयोग गर्दा राम्रो हुन्थ्यो, तर हाम्रा लागि क्लाइन्ट भनेका हाम्रा भगवान हुनुहुन्छ। उहाँहरूकै चाहना अनुसार त्यसैलाई बलियो बनाएर दिने हाम्रो जिम्मेवारी पनि हो। प्रिफ्याब घरका बारेमा धेरै जान्न र बुझ्न मन छ भने यस च्यानलको सबै भिडियोहरू हेरिदिनु होला। मैले स्टिल स्ट्रक्चर अथवा प्रिफ्याब घरका बारेमा धेरै नै भिडियोहरू बनाएको छु। यदि यहाँहरूलाई प्रिफ्याब स्टिल स्ट्रक्चर टेक्नोलोजीको बारेमा अझ जानकारी लिन मन छ भने कृपया च्यानलमा गएर सबै भिडियोहरू पुरा हेरिदिनु होला। अन्य यस्तै भिडियोको लागि यस च्यानल हेर्दै गर्नुहोला र यस च्यानलमा भएका सबै भिडियोहरू हेर्नुहोला भन्दै म आज यस भिडियोबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।